चाहिँ अघिल्लो क्लासमा चाहिँ प्रेमको बारेमा हेरेका थियौँ र परमेश्वरको शिक्षा चाहिँ विवाहलाई समृद्धि बनाउनु हो र यो समृद्धि बनाउने हो भने चाहिँ हामीले प्रेमलाई ध्यान दिनु आवश्यक छ र प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो विवाहको लागि। अनि यो चाहिँ विशेष गरेर विवाहमा चाहिँ विवाहलाई ख्रिस्टको प्रेमद्वारा प्रतिबिम्बित गर्नु, मतलब ख्रिस्टको प्रेम प्रदर्शन गर्नु। जसरी मैले तिमीलाई प्रेम गरेँ त्यसरी तिमीहरूले एकअर्कालाई प्रेम गर, मतलब त्यो विवाहमा चाहिँ यो महत्त्वपूर्ण कुरा हुन्छ। अनि यो पति पत्नी एउटै शरीर हुन्छन् हैन, र त्यसको लागि बलिदानात्मक प्रेम चाहिन्छ। कहिलेकाहीँ हामी विवाहलाई चाहिँ कस्तो सम्झन्छौँ भने मैले अघि पनि बताएँ, सम्झौतामा सही गरेको एउटा कागजमा सही गरेर चाहिँ हामी अब आज श्रीमान र श्रीमती भयौँ भनेको सम्झन्छन्। यो चाहिँ कन्ट्र्याक्ट होइन। मतलब हामी विवाह चाहिँ एउटा के भन्छ दुई पक्ष बीच गर्ने करार भनौँ, त्यसलाई चाहिँ कन्ट्र्याक्ट भनौँ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब हामी एउटा चाहिँ विवाह गरौँ भने त्यो चाहिँ होइन, यो चाहिँ करार हो। यो परमेश्वरको होइन, यो चाहिँ परमेश्वरको उपस्थितिमा गरिने करार हो। त्यसकारणले विवाह, क्रिस्चियन विवाह चाहिँ परमेश्वरको उपस्थितिमा गरिने करार हो। मतलब परमेश्वर, जब अघि मैले भने नि श्रीमान श्रीमती र परमेश्वरलाई अझ हामी धेरै मानिसहरूको उपस्थितिमा रहेर विवाहलाई चाहिँ अगाडि बढाउँछौँ। र त्यसपछि यो चाहिँ करार हो, यो कन्ट्र्याक्ट होइन। मतलब यो सम्झौता गऱ्यौँ होइन हामीले केही समयको लागि, अनि यो यतिखेरसम्म, अनि सम्झौताहरू ब्रेक हुने धेरै कारणहरू हुन्छन् होइन। कतिपय सम्झौताहरू ब्रेक हुन्छन्, त्यसकारणले यसलाई हामीले सम्झौता सम्झनु हुँदैन। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको करार हो। अनि त्यसले गर्दाखेरि चाहिँ एकले अर्कालाई चाहिँ विवाह चाहिँ प्रेम अति आवश्यक छ। अघि हामीले प्रेमको बारेमा हेऱ्यौँ भने त्यही प्रेमले चाहिँ हामीले एकले अर्कालाई, आफ्नो श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, त्यो ईश्वरीय प्रेमले, जुन प्रेम हामीले प्राप्त गर्यौँ त्यही प्रेमले हामीले प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको उद्देश्य यो हो। अब जस्तै मन लागे छोड्ने, मन लागे जोडिने होइन यो। अब कहिलेकाहीँ भन्छ नि रिस उठ्ने बित्तिकै डिभोर्सतिर जाने, अनि मन लाग्ने बित्तिकै आज बिहा भोलि डिभोर्स, यो किसिमको कुराहरू चाहिँ होइन। यसलाई चाहिँ यो सोच्नु भएन। धेरै मान्छेहरूले, मैले धेरैचोटि विवाहको कुरा पढाउँदाखेरि मैले एकजना वृद्ध मान्छेलाई भेटेको थिएँ। उनको छोरी क्रिस्चियन हुनुभएको कारणले उहाँसँग कुरा भयो। उहाँले आफ्नो श्रीमतीलाई जहिले पनि एउटै कुरा गर्नुहुन्थ्यो, यसलाई मैले असनमा साग किनेको जसरी किनेर लिएर आएको भन्थ्यो, गएँ रे अनि मलाई मन पर्यो ल भनेर। त्यो खालले विवाह हुँदैन, त्यो खालको विवाह होइन। त्यो खालको सोचलाई विवाहमा हटाउनुपर्छ, त्यो खालको सोच विवाहमा हुनु हुँदैन। त्यसकारण दोस्रो कोरिन्थी 5 शर्तले के भन्छ भने हामी नयाँ सृष्टि हौँ। मतलब हामीसँग अब पवित्र आत्मा हुनुहुन्छ। हामी यो विवाहलाई चाहिँ ईश्वरीय सोच अनुसार, ईश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो, येशू ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो, त्यही प्रेमलाई आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई यो कन्ट्र्याक्ट, यो सम्झौता होइन, यो चाहिँ परमेश्वरको अगाडि गरेको करारको रूपमा लिएर जानुपर्छ। त्यसैले यसरी जान सक्यौँ भनेदेखि चाहिँ यो विवाहलाई चाहिँ हामी के गर्छौँ, ख्रिस्टको प्रेम प्रतिबिम्बित गर्न सक्छौँ, ख्रिस्टको प्रेम प्रस्तुत गर्न सक्छौँ। जब तपाईँले आफ्नो विवाहमा ख्रिस्टको प्रेमलाई प्रस्तुत गर्नुहुन्छ अनि मानिसहरूले तपाईँको साक्षीलाई, तपाईँको गवाईलाई, तपाईँको परिवारलाई, तपाईँको ती कुराहरूलाई हेर्छन् र परमेश्वरको महिमा गर्ने कुराहरू हुन सक्छ। त्यसले गर्दा हाम्रो जीवनको अल्टिमेट गोल भन्नु अर्को महत्त्वपूर्ण उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको महिमा गर्नु हो। याद गर्नुहोस्, हाम्रो विवाहले होस्, हाम्रो सबै परिस्थिति र अवस्थाले हामीले परमेश्वरको महिमा गर्नु हो। त्यस कारणले गर्दा यसमा चाहिँ प्रेम महत्त्वपूर्ण कुरा छ। प्रेमलाई महत्त्वपूर्ण तरिकाले हामीले विचार गर्नु आवश्यक छ। यो चाहिँ परमेश्वरको उपस्थितिमा सदाको लागि गरिने करार हो। यो विवाह चाहिँ जस्तै कहिलेकाहीँ सोच र मनस्थिति अनुसार चाहिँ हामी आफू गर्ने बित्तिकै यसलाई बन्द गर्ने, यसलाई गर्ने बित्तिकै यसलाई जोड्ने कुरा होइन। यो चाहिँ सदाको लागि एउटा करार हो। मतलब विवाह, त्यसकारणले परमेश्वरले विवाहमा चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ डिभोर्सलाई, विवाह विच्छेदलाई
परमेश्वरले मन पराउनुहुन्न। विवाह विच्छेदलाई कहिले पनि परमेश्वरले मन पराउनुहुन्न। यसलाई हेर्नु मलाकी 2:14 भन्छ, परमप्रभु तिम्रो जवानीको पत्नीको बीचमा साक्षी हुनुभएको छ। सुन्नुहोस् है, मलाकी 2:14 के भन्छ भने परमप्रभु तिम्रो जवानीको पत्नीको बीचमा साक्षी हुनुभएको छ। मतलब विवाहमा हामीले परमेश्वरलाई साक्षी राखेका छौँ। मतलब परमेश्वर हामीसँग उहाँको उपस्थितिमा रहेर हामीले करार बाँध्दछौँ र जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ ऊ त तिम्रो जीवनको साथी र तिम्रो बाछाकी पत्नी हो। कहिलेकाहीँ यी किसिमका कुराहरू हुन्छ भने ऊ चाहिँ तिम्रो पत्नी हो, मतलब ऊ बाछाकी पत्नी हो। अनि यसलाई चाहिँ तिमीले चाहिँ ध्यान देऊ, यसलाई चाहिँ तिमीले विचार गर, यो चाहिँ कुरालाई तिमीले ध्यान देऊ, यो कुरालाई तिमीले ध्यान देऊ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसकारणले गर्दा हामीले चाहिँ जहिले पनि विवाहलाई चाहिँ प्रेमले ख्रिस्टको प्रेमले प्रतिबिम्बित गर्ने कारणले यो विवाह सधैँको लागि हो। दुई दिनको के भन्छ सम्झौता होइन, 2 दिनको कन्ट्र्याक्ट होइन। यो चाहिँ करार हो, अनन्तको करार हो, परमेश्वरसँग रहने, परमेश्वरसँग। अनि पास्टरले एकचोटि के भन्नुभएको थियो भने हामी स्वर्गमा पो अर्को विवाह गर्दैनौँ, सायद स्वर्गमा पनि हामी भन्नु श्रीमान श्रीमती सँगै हुन्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसो भएको भएर चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ यो विवाहलाई तोड्नेतिर, यो विवाहलाई चाहिँ बन्द गर्नेतिर, यो विवाहलाई चाहिँ तोड्नेतिर चाहिँ तिमीहरूको चाहिँ एउटा साधारण किसिमको सोच पनि नहोस्। परमेश्वर यो चाहनुहुन्छ, यो सोच पनि। त्यसकारणले यसलाई नतोड्नको लागि प्रेम महत्त्वपूर्ण कुरा हो। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, त्यसै गरी आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई प्रेम गर्नु महत्त्वपूर्ण कुरा हो। जसरी ख्रिस्टले हामीलाई गर्नुभयो त्यसै गरी गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यो ख्रिस्टको विवाहमा चाहिँ ख्रिस्टको प्रेम प्रतिबिम्बित हुन झल्कनुपर्छ मानिसले। वाह, त्यो परिवार किन यस्तो छ थाहा छ? किनकि उनीहरूले परमेश्वरलाई चिनेका छन्, परमेश्वरलाई जानेका छन्। प्रेम चाहिँ विवाहमा आधारित हुन्छ। केही व्यक्तिले भन्छ कि मैले ती व्यक्तिलाई प्रेम गर्थेँ र विवाह गरेँ। भनौँ न, केही व्यक्तिले के भन्छ भने मैले ती व्यक्तिलाई प्रेम गर्थेँ अनि मैले विवाह गरेँ। त्यो डिभोर्स नै हुन नपर्ने थियो होइन? प्रेम विवाह गरेको डिभोर्स भएको कुरा। अधिकांश डिभोर्स प्रेम विवाह गर्ने मान्छेको हुन्छ। अधिकांश डिभोर्स प्रेम विवाह गर्ने मान्छेको हुन्छ। उनीहरूले भावना रहेर प्रेम गरेका थिए, उनीहरूले साँचो ईश्वरीय प्रेम गरेका थिएनन्। त्यहाँ चाहिँ परमेश्वरले चाहनु अगाधै प्रेमले त्यहाँ ध्यान दिएका थिएनन्। उनीहरूले साधारण किसिमको प्रेम गरेका थिए। उनले भावना भएर ओहो मलाई मन पर्यो, याद गर्छ। त्यसकारणले कहिलेकाहीँ विवाहलाई यो भावनाको प्रेमलाई लिएर गएर चाहिँ मलाई लाग्छ यो किसिमले होइन। मैले त्यसो भएर अहिले चाहिँ प्रेम विवाह होइन, विवाह प्रेम हो। विवाह प्रेम गर्नुपर्छ, मतलब विवाहपछि प्रेम गर्ने। जसरी परमेश्वरले मलाई दिनुभएको मेरो प्रिय र यसलाई चाहिँ विकास गरे, जुनसुकै अवस्थामा जस्तो सुकै भने प्रेमको विकास गर्ने कुरा गरौँ। प्रेमले परमेश्वरलाई सम्झना साथ होइन यो कुरा गरौँ। तर साँचो प्रेम चाहिँ भावनामा हुँदैन। यो विवाह परमेश्वरको उपस्थितिमा बलिदानात्मक प्रेम हो होइन? दुईजना असिद्ध मानिसहरूको बीच परमेश्वरको उपस्थितिमा गरिने सिद्धता, मतलब परमेश्वरले मानिस, मैले पहिला पनि भनेको थिएँ कि मानिस पवित्र विवाह भनेर हामी भन्छौँ। के भन्दाखेरि परमेश्वर दुवै मानिस पहिला जन्मदा पापी थिए, दुष्ट थिए, तर परमेश्वरको प्रेमको कारणले उनीहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गरे र प्रभु येशू ख्रिस्टको रगतले उनीहरू पवित्र भए। अनि दुईटा पवित्र मानिसहरूको बीचमा गरिएको विवाह यो। त्यसकारण यसलाई हामी पवित्र विवाह भन्न सक्छौँ। त्यसकारण यो विवाह पवित्र विवाह दुईटा भनौँ न त्यति सिद्ध होइन, तर ख्रिस्टको रगतले उनीहरूको पापको क्षमा भएका मानिसहरूको बीचमा परमेश्वरले आफ्नो प्रेम प्रस्तुत गरेर देखाउनु भएको त्यो कुरालाई चाहिँ विवाहमा जोडिएको कारणले गर्दा उनीहरूले चाहिँ एकले अर्कालाई चाहिँ अब परमेश्वरको महिमाको कामको लागि प्रयोग गर्नु, ख्रिस्टको कारणले पवित्र भएर गरिने सम्बन्धबाट परमेश्वरको डरमा गरिने बलिदानको प्रेम हो विवाह होइन? त्यसकारण त्यो विवाहमा चाहिँ बलिदानको प्रेमको महत्त्वपूर्ण कुरा छ। यहाँ यीशु ख्रिस्टले यहाँ सबैभन्दा ठुलो आज्ञा के हो
भनेर प्रभुका चेलाहरूले प्रभुलाई सोद्धाखेरि उहाँले चाहिँ भन्नुभएको चाहिँ कि मत्ती 26:36 र 37मा सारा हृदयले, सारा प्राणले, सारा मनले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर। याद गर्नुहोस् है, सारा हृदय, सारा प्राण, सारा मनले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। किन परमेश्वरले प्रेमको लागि भन्नुभयो? ठुलो आज्ञा, तिमीलाई ठुलो आज्ञा के हो त भन्दा त्यहाँ प्रेमको कुरा गर्नुभएको छ। परमेश्वरलाई पनि र मानिसहरूलाई पनि याद गर्नुहोस्, प्रेमको कुरा गर्नुभएको छ। सबभन्दा ठुलो आज्ञा के हो? के त्यही प्रेम हो। त्यसकारण विवाहमा पनि प्रेम अति महत्त्वपूर्ण कुरा छ। विवाहमा प्रेमलाई अझ विशेष प्रकारले सोच्नुपर्छ प्रियहरू। त्यसले गर्दा यसलाई तपाईँ र मैले ध्यान दिनु आवश्यक छ। प्रेम महत्त्वपूर्ण कुरा। परमेश्वरको स्वभाव नै प्रेम हो। याद गर्नु, जति पनि अरू परमेश्वरको क्यारेक्टर, परमेश्वरको चरित्रलाई हेर्ने हो भने सम्पूर्ण कुरा प्रेममा आधारित भएको छ। कुनै पनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, प्रेममा आधारित छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, प्रेममा आधारित छ। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, प्रेममा आधारित छ। त्यसकारणले परमेश्वरको सम्पूर्ण गुणहरू प्रेममा आधारित छ। कहिले पनि परमेश्वरको गुणमा चाहिँ नेगेटिभ कुराहरू हुँदैन। त्यसकारणले गर्दा हामी परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ पहिलो योहन्ना 4:16 भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ। जब हामी परमेश्वरलाई चिन्छौँ, प्रेम गर्दैनौँ, अनि परमेश्वरलाई चिनेकै हुँदैन। त्यसकारणले यहाँ त्यही भन्नुभएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। त्यसकारणले तिम्रो विवाहमा प्रेम झल्काउनु आवश्यक छ। तिम्रो विवाहमा प्रेम प्रतिबिम्बित हुनु आवश्यक छ। तिम्रो विवाहमा परमेश्वरको उपस्थिति प्रेम सँगै जान्छ। त्यसकारणले गर्दाखेरि चाहिँ विवाहमा यो अति महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हामीले विवाह परमेश्वरको उपस्थितिमा, परमेश्वर श्रीमान र श्रीमती, विवाहमा अरू नभए नै हुन्छ। हाम्रो एउटा मिसनरले फोन गर्नु पर्यो, एउटा विवाह गर्नु पर्यो, उनीहरूसित पैसा थोरै छ भन्नु त हाम्रै सम्बन्धित ब्रान्च चर्चको, अनि उहाँहरूले विवाह गर्नु पर्यो। अनि मैले उहाँलाई जवाफ दिएँ, विवाहमा दुला छ, दुलै छ, भयो, म पनि हुन्छु, परमेश्वर त्यहाँ आउनुहुन्छ, अनि विवाह भइहाल्छ। होइन, किन चाह्यो धेरै कुराहरू? होइन, किन चाह्यो? त्यहाँ धेरै कुरा चाहिँ आदम र हव्वाको विवाहमा त्यही कुरा भएको थियो। त्यसो भएर विवाहमा होइन भोज गर्न सकिन्छ, नगर्नुहोस् भने होइन, त्यो गर्दैमा बिग्रिन्छ भनेको होइन। तर विवाहमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको उपस्थिति हुनु आवश्यक छ। त्यसकारणले परमेश्वरले त्यही भन्नुहुन्छ, विवाहमा परमेश्वर प्रेम हुनुहुन्छ, अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीले यसलाई चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरालाई हामी अगाडि जान सक्छौँ। अघि नै पढेको हामीले पहिलो योहन्ना 4:7 र 8मा पनि त्यही भन्दैछ। होइन, के भन्दैछ भने प्रिय हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट हो। याद गर्नु, प्रेम परमेश्वरबाट हो। त्यसकारण हामीले एकले अर्कालाई प्रेम गरौँ। यहाँ यो कुरा, एकले अर्कालाई, श्रीमान र श्रीमती एकले अर्कालाई प्रेम गरौँ। किन थाहा छ? परमेश्वरको उपस्थितिमा हाम्रो करार बाँधिएको छ। परमेश्वरको उपस्थितिमा हामी एक भएका छौँ। परमेश्वरले हामीलाई जोड्नु भएको छ र 3 सुताले बाँधेको डोरी हातपट्टि छोडिँदैन। मतलब परमेश्वरको साथमा हामी रहनुभएको छ। त्यसकारणले तिमीले चाहिँ के भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र उसले परमेश्वरलाई चिन्छ। कहिलेकाहीँ हामी याद गर्नुहोस् न, अब कहिलेकाहीँ यो कुराहरू हामी बुझ्न सक्छौँ कि कहिलेकाहीँ हामीले जुन कुरा परमेश्वरलाई नचिनेको जस्तो हाम्रो क्रियाकलाप हामी प्रस्तुत गर्दाखेरि हुनसक्छ। त्यो व्यक्तिगत सम्बन्ध हो परमेश्वरलाई चिन्ने। कसैले भने मैले तपाईँलाई चिनाएर तपाईँले परमेश्वरलाई चिन्ने होइन, व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्नु हो। कहिलेकाहीँ हामीले नचिनेको पनि हुनसक्छ। त्यसकारणले कहिलेकाहीँ हामी चर्चमा सुसमाचार प्रचार पनि गर्छौँ कि तपाईँले परमेश्वरलाई चिन्नु भएको पो छैन कि, साँचो रूपमा उहाँले क्रुसमा सिद्धाउनु भएको कुरालाई भरोसा गर्नुभएको छैन कि भन्नुपर्ने आवश्यकता हुन्छ। म चर्च जाँदैमा क्रिस्चियन हुँदैन, बप्तिस्मा लिँदैमा क्रिस्चियन हुँदैन। त्यसकारणले एउटा विवाह चाहिँ पवित्र विवाह कसको हुन्छ भन्दा एउटा मुक्ति पाएको मानिसको अर्को मुक्ति पाएको मानिससँग हुन्छ। बप्तिस्मा लिएको चर्च गएको, चर्चको अगुवा भएको, लिडर भएको मानिससँग होइन।
एउटा मुक्ति पाएको मानिससँग अर्को मुक्ति पाएको मानिसको विवाह हुन्छ। याद गर्नुहोस्, यसलाई तपाईँले धेरै ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई जब चिन्छ उसले, परमेश्वर प्रेम हुनुहुन्छ, उसले परमेश्वरलाई चिन्छ। यदि परमेश्वरलाई चिन्दैन भने, उसले उसँग प्रेम छैन भने उसले परमेश्वरलाई नचिनेको पनि हुन सक्छ। त्यही भन्दैछ छैन, तिमीले परमेश्वरलाई चिन्दैनौ। चिन्नु भनेको चाहिँ थाहा पाउनु, परमेश्वरको बारेमा जान्नु। सुन्नुहोस् है, परमेश्वरको बारेमा थाहा पाउनु, परमेश्वरको बारेमा जान्नु। कहिलेकाहीँ हामी त्यो थाहा नै पाउँ। त्यसकारणले क्रिस्चियनिटी भनेको चाहिँ तपाईँले गर्ने कुरामा आधारित छँदैछ, थाहा पाउने कुरामा आधारित छ। सबै कुरा परमेश्वरले सिद्धाइसक्नु भएको छ, त्यसलाई थाहा पाऊ तिमी। त्यसकारणले पावलले धेरै 7वटै मण्डलीले लेखेको पत्रमा तिमीले थाहा पाऊ, तिमीले जान, तिमीले चिन। अनि हामी विश्वासीहरूले पनि परमेश्वरलाई गहिरो रूपमा चिनेको परमेश्वर चाहनुहुन्छ, गहिरो रूपमा परमेश्वरलाई जानेको परमेश्वर चाहनुहुन्छ। यो महत्त्वपूर्ण कुरा होइन। अनि त्यो थाहा पाउनु, जान्नु, थाहा पाउनु हो। उसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने भनेको उहाँलाई चिन्नु हो। परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँलाई चिन्नु। र त्यही जब हामी जान्दछौँ नि, हामी त्यही कुरा हामी प्रतिबिम्बित गर्दछौँ। जब परमेश्वरको प्रेमलाई जान्दछौँ नि हामी त्यही कुरा प्रतिबिम्बित, परमेश्वर प्रेम हुनुहुन्छ। ख्रिस्टको अगापे प्रेम हामीमा प्रस्तुत गर्नुभयो। अगापे प्रेम चाहिँ नि शुद्ध, मतलब त्यसमा केही पनि मिसिएको छैन, मात्रै प्रेम, प्योर, दूधमा पानी नमिसेको जस्तै त्यो प्रेममा केही पनि कुरा मिसिएको छैन। त्यो शुद्ध, स्वार्थरहित, त्यसले कुनै पनि स्वार्थको कुरा गर्दैन। परमेश्वरको अगापे प्रेम र बलिदानात्मक, मतलब आफू सिद्धिएर अरूको लागि फाइदा गर्ने, आफूले घटेर अरूको लागि जोड्ने, बिना शर्तको हुन्छ। त्यहाँ शर्त हुँदैन। त्यो अगापे प्रेममा कुनै पनि शर्त हुँदैन। र परमेश्वरले गर्ने प्रेम, त्यसकारणले अघि हामीले हेऱ्यौँ नि, परमेश्वरको अगापे प्रेमले श्रीमान श्रीमतीको सम्बन्धमा पनि अगापे प्रेम पनि आवश्यक छ। त्यसकारणले एफिसी 5:22 देखि 33 सम्म पावलले यीशु ख्रीष्ट मण्डलीको सम्बन्ध श्रीमान र श्रीमतीको सम्बन्धसँग दाँजेका छन्। त्यहाँ अगापे प्रेम पनि वैवाहिक जीवनको लागि। त्यसकारणले ख्रीष्टको प्रेम प्रदर्शित गर्ने कुरा, अगापे प्रेम भएन भने त्यहाँ के हुन्छ थाहा छ? त्यसले हामीले प्रदर्शन गर्न सकेन भने के हुन्छ? तिमीभन्दा म के छ, अमेरिकामा 50% विवाह विच्छेद हुन्छ, छोडपत्र हुन्छ। के कारणले थाहा छ? सानो कारण। किन थाहा छ? उनीहरू दुईटै आफूले आफूलाई केही हो भन्ने सम्झन्छन्। ख्रीष्टको रगतले मुक्ति पाएको कुरालाई पनि बिर्सिन्छ। ख्रीष्टले मलाई अनन्त जीवन दिनुभएको कुरालाई, ख्रीष्टले वैवाहिक जीवनमा जोडेको कुरालाई नै बिर्सिन्छन्। अनि उनीहरूले के छ? कमाइलाई देख्छन्। तिमी जति कमाउँछौ म पनि त्यति कमाउँछु, तिमीसँग नभए म पनि बस्नेछु। यदि हाम्रो देशमा पनि त्यो के भएको भने श्रीमतीहरू अधिकांश 90% श्रीमतीहरू काम गर्दैनन्। त्यस कारणले गर्दा बाध्यता भएर यो के भन्छ, पति आश्रित भएर बसेका छन्। यदि समान रूपमा कमाउने श्रीमती भयो भने श्रीमतीलाई च्यालेन्ज दिन सक्छ। तर त्यो राम्रो होइन। परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वर प्रेम हुनुहुन्छ। कन्ट्याक्ट गरेर गरेको 2 दिनको सम्बन्ध, सम्झौता होइन यो अनन्तमा गरिएको करार हो। त्यसकारणले ईश्वरीय प्रेम, स्वार्थरहित प्रेम, सिद्ध प्रेम अनि बलिदानात्मक प्रेम र बिना शर्तको प्रेम परमेश्वरले प्रस्तुत गरेको चाहनुहुन्छ। विवाहमा बिना शर्तको प्रेम प्रस्तुत गरेको। हामीलाई धेरैलाई थाहा छ होइन, ग्रीक शब्द प्रेमको लागि 4वटा शब्दहरू। फिलियो, साथी साथीको प्रेम, बीच साथी साथीलाई गर्ने प्रेम फिलियो। इरोस, श्रीमान र श्रीमतीको बीचको सम्बन्धको प्रेमको सम्बन्ध। स्टर्गियो, आमा बाबु र छोराछोरी प्रति। र अगापे, ईश्वरीय शुद्ध र स्वार्थरहित बलिदानात्मक र बिना शर्तको प्रेम। यो प्रेमको होला। यसो संसारमा आएर अगापे प्रेम प्रस्तुत गर्नुभयो। याद गर्नुहोस् होइन, पहिले हुन 4:10ले त्यही कुरा के बताउँछ भन्दा, हेर्नुहोस् है, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँले हामीलाई अगापे प्रेमले प्रेम गर्नुभयो। बिना शर्त, निस्वार्थ, बलिदानात्मक, शुद्ध प्रेमले
उहाँले हामीलाई प्रेम गर्नुभयो। आफ्नो पुत्र हाम्रो लागि पापको लागि प्रायश्चित हुनलाई पठाउनु भयो। उहाँले हाम्रो हिसाब किताब राख्नु भएन, हाम्रो पापलाई हेर्नु भएन, हाम्रा यी कुरालाई हेर्नु भएन, उहाँले चाहिँ पठाउनु भयो। यो प्रेम कहिले पनि अन्त हुँदैन, यो चाहिँ अटुट प्रेम हो। यो प्रेम परमेश्वरको प्रेम, अगापे प्रेम कहिले पनि अन्त हुँदैन। त्यसकारणले पहिलो कोरिन्थी 13 अध्यायमा प्रेम सबै रहन्छ, प्रेम सधैँ रहन्छ, अगापे प्रेम सधैँ रहन्छ। परमेश्वर सधैँभरिको लागि हामीलाई प्रेम गर्नुहुन्छ। त्यसो भएको भएर यसलाई हामीले ध्यान दिनु। विवाहमा यो महत्त्वपूर्ण कुरा हो। अगापे प्रेम हामीमा प्रकट गर्नुभयो, प्रदान गर्नुभयो र खनाउनु भयो। पहिलो यूहन्ना 4:9 भन्छ, हामीतर्फ परमेश्वरको प्रेम यसैमा प्रकट गर्नुभयो। याद गर्नुहोस्, हामीतर्फ परमेश्वरको प्रेम उहाँले यसैमा प्रकट गर्नुभयो, हामीलाई प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो अगापे प्रेम प्रस्तुत गर्नुभयो। अनि पहिलो यूहन्ना 3:1 भन्छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। साँच्चै नै कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। रोमी 5:5 भन्छ, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। वाह, यसलाई ध्यान दिनु। त्यसकारणले अगापे प्रेम हामीमा सिद्ध पारिएको छ। परमेश्वरले हामीलाई अगापे प्रेमले प्रेम गर्नुभएको छ। र यूहन्नाले त्यसै कारणले पहिलो यूहन्नामा चाहिँ 4:11 र 12 यहाँ यसरी बताउँछन् कि यूहन्नाले प्रिय हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने, सुन्नुहोस्, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। याद गर्नु, परमेश्वरले जुन अगापे प्रेमले हामीलाई प्रेम गर्नुभयो, त्यसकारणले हामी एक अर्का, या श्रीमान श्रीमती एक अर्का सबै परिस्थिति, तर यसमा श्रीमान श्रीमतीलाई अझै बढी विशेष गरेर एक अर्कालाई यही किसिमको प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। उहाँले हामीलाई अगापे प्रेम गर्नुभयो। यहाँ त्यही भन्दैछ न, पनि एक अर्कालाई प्रेम गर्नु। परमेश्वरले कसैलाई कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा हुनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारेको हुन्छ। उहाँको प्रेम, यदि हामी एक अर्कालाई प्रेम गर्छौँ भने उहाँको प्रेम हामीमा सिद्ध पारेको हुन्छ। त्यसो भएको भएर हामीले यसलाई सोच्नुपर्ने कुराहरू चाहिँ परमेश्वरको त्यो अगापे प्रेम, जुन प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो, जुन प्रेमले उहाँले बलिदानात्मक प्रेम, उहाँ सिद्ध प्रेम र उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसै गरी विवाहमा पनि एक अर्काले यही प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। विवाहमा यही प्रेमलाई, यो श्रीमानले श्रीमतीलाई गर्ने मात्र होइन, श्रीमतीले श्रीमानलाई गर्ने मात्र होइन, यो दुवैतर्फ दुवैले चाहिँ एकले अर्कालाई यी किसिमका कुराहरू गरेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले हाम्रो क्रिस्चियन जीवनमा प्रेमको सुरुवात गरौँ, विवाहमा प्रेमको सुरुवात गरौँ, अनि हाम्रो घरमा प्रेमको सुरुवात गरौँ, हाम्रो समाजमा, हाम्रो सङ्गतिमा, सबै परिस्थितिमा प्रेमलाई विचार गरौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। त्यसकारणले आज हामी यहाँ छौँ। याद गर्नुहोस्, परमेश्वरको प्रेमलाई सम्झने हो भने, परमेश्वरको प्रेमलाई विचार गर्ने हो भने हामी यहाँ हुँदैन थियौँ। यदि हामीले परमेश्वरले, म त भन्छु, एकछिन मात्रै पनि परमेश्वरको बारेमा सोचौँ कि जसोसुकै भनौँ, म मेरो बलले एकछिन पनि सहन सक्दिनँ, रहन सक्दिनँ। मैले हिजो एउटा इराजलाई पहिला बिरामी हुँदाखेरि एउटा डाक्टर, मेडिसिटी हस्पिटलको एउटा डाक्टर थियो, अनि अस्ति चाहिँ उसले चाहिँ एक हप्ता अगाडि एउटा डाक्टरको, त्यही मेडिसिटीमै काम गर्ने डाक्टरको घरमा उसको कान परेछ। अनि उसले चाहिँ मलाई उपचार गर्ने डाक्टरको नाम लिएछ है उसले। अनि त्यसपछि के भयो थाहा छ, त्यो डाक्टरै मरेछ। 3 महिना भयो त्यो डाक्टर त मर्यो। के भएर? ब्लड क्यान्सर भएर। डाक्टर सबैलाई बचाउने डाक्टर आफू बाँच्न सक्थ्यो नि, हामी केही पनि गर्न सक्दैन। मैले तपाईँलाई भन्न खोजेको कुरा, त्यसकारणले परमेश्वरको प्रेमलाई हामी हेरौँ, परमेश्वरको प्रेमलाई हामी विचार गरौँ, सोचौँ। हामी अगापे प्रेमले गर्नुभएको छ हामीलाई। त्यसकारणले हाम्रा सबै परिस्थितिहरूमा, सबै अवस्थामा यो प्रेमलाई हामी लिएर हिँडौँ, यो प्रेमलाई प्रस्तुत गरौँ।
यो महत्त्वपूर्ण कुरा हो। विवाहमा चाहिँ अति महत्त्वपूर्ण कुरा हो। यदि त्यहाँ बीचमा प्रेम भएन भने, यदि हाम्रो विवाहमा त्यहाँ कुनै पनि प्रेमको साटो अरू कुरा हो भने विवाह चाहिँ समृद्ध हुँदैन, विवाह असल हुँदैन अनि यहाँ समस्या उत्पन्न हुन्छ। अनि शैतानले यही कुरा चाहन्छ। जहिले पनि परमेश्वर के चाहनुहुन्छ? अगापे प्रेमले आफ्नो श्रीमान श्रीमतीलाई प्रेम गरेको चाहनुहुन्छ। शैतान के चाहन्छ? डिभोर्स गरेको चाहन्छ। शैतानले कहिले पनि तपाईले शैतानको चाहना इच्छा पूरा गर्न चाहनुहुन्छ भने उसले डिभोर्स गरेको चाहन्छ। डिभोर्स भन्ने शब्द तपाईको मुखबाट निस्केको प्रेम होइन, त्यो प्रस्तुत गरेको कुरा होइन, त्यो चाहन्छ। पहिले योहन्ना 4:17 भन्छ, न्यायको दिनमा हामी साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारेको छ, किनभने जस्तो उहाँ हुनुहुन्छ उस्तै हामी पनि यस संसारमा छौं। जस्तो येशू ख्रीष्ट हुनुहुन्छ हामी पनि यस संसारमा छौं न्यायको दिनमा। त्यसकारणले परमेश्वरको प्रेम, जुन प्रेम प्रस्तुत गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो र आफ्नो प्रेम हामीलाई दर्शाउनु भयो, आफ्नो प्रेम हामीलाई देखाउनु भयो। अब त्यसै गरी तिमीले एकअर्कालाई प्रेम गर, श्रीमान श्रीमती बीचको असल सम्बन्ध रहोस्। यसै गरी यो प्रेमले तिमीहरू परमेश्वरको महिमाको लागि अगाडि जाऊ। अनि हामीले बेमा सिंहासनको न्यायको सिंहासनको अगाडि हामी उभिँदाखेरि हामी डराउनु पर्दैन, लाज मान्नु पर्दैन, हामी फिक्री गर्नु पर्दैन, किनकि हामीले परमेश्वरले प्रस्तुत गर्नुभएको प्रेम हामी प्रस्तुत गर्न सक्छौँ। अनि हामी लज्जित हुँदैनौँ त्यहाँ। किन थाहा छ? परमेश्वरले हामीलाई पुरस्कार प्रदान गर्नुहुनेछ। परमेश्वरले हामीलाई स्याबास मेरो विश्वासयोग्य सेवक भन्नुहुनेछ। त्यसकारणले गर्दाखेरि हाम्रो मेहनत, हाम्रो प्रेम, हाम्रो यी कुराहरू चाहिँ हामी यी कुराहरूलाई हेर्न सक्छौँ, हामी यी देखाउन सक्छौँ र त्यसले हामीलाई गर्न सक्छौँ। त्यसैले विवाह सिंहासनमा हाम्रो जाँच हुन्छ, तिमीले तिम्रो श्रीमान श्रीमतीलाई अगावै प्रेमले प्रेम गर्यो कि गर्यो? श्रीमानलाई श्रीमतीलाई अगावै प्रेमले। वाह, यो महत्त्वपूर्ण कुरा। याद गर्नुहोस्, विवाहमा चाहिँ 3 किसिमको प्रेमको आवश्यकता, तीन किसिमको यहाँ चाहिँ तपाईँले हेर्नु कि अगापे मात्र होइन, यहाँ 3 किसिमको विवाह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विवाहमा श्रीमान श्रीमतीको बिचमा अगापे मात्र होइन, अगापे पनि आवश्यक छ, अरू पनि आवश्यक छ। त चाहिँ जस्तै इरोस, फिलियो र अगापे प्रेम। इरोस रोमान्टिक प्रेम, याद रोमान्टिक रूपमा यस प्रेमलाई अगाडि बढाउनु आवश्यक छ होइन। त्यसको श्रीमान श्रीमतीको बिचमा त्यो रोमान्टिक प्रेम पनि आवश्यक छ। हामीलाई कहिलेकाहीँ मान्छेहरू, मैले धेरै मान्छेहरूले देखेको छु चाहिँ आफ्नो श्रीमान भन्दा बाहिर रोमान्टिक गर्ने मान्छेहरू। मतलब त्यो भन्न खोजेको मतलब के भन्दाखेरि रमाइलो कुराहरू, जस्तै मान्छेले भनौँ रमाइलो भनेको कुरा के हो त? आफ्नो श्रीमती श्रीमानसँग। त्यसकारणले विवाहमा मानिसहरू हनीमुनको परिकल्पना, यो बाइबलले बिब्लिकल हो, बाइबलबाट आयो। मतलब त्यहाँ चाहिँ त्यो भोलि चाहिँ ती कुराहरूलाई गरेर चाहिँ उनीहरूले चाहिँ आफूलाई अझ प्रगाढ प्रेममा अझ अगाडि जानको लागि त्यहाँ हनीमुनको परिकल्पनाहरू भएको छ। त्यसो रोमान्टिक कुराले भनौँ न, कुनै पनि कुराहरूले श्रीमान र श्रीमती बीचमा चाहिँ बाधा ल्याउन नपरोस्। कुनै पनि कुराले अरू कुरामा रमाउने श्रीमतीलाई कहिलेकाहीँ केही क्रिस्चियनहरूले भन्छ क्रिस्चियन हुने बित्तिकै चाहिँ होइन, मतलब रमाइलो भनेको कुरा त्यसले बुझेन। गीत गाउनु, नाच्नु र अनिखेरि त्यो गर्नु मात्रै रमाइलो होइन। श्रीमान श्रीमतीको बीचमा अरू किसिमका रोमान्टिक कुराहरूलाई प्रस्तुत गर्नु, त्यो प्रेम आवश्यक छ। त्यो प्रेमले विचार गर्नु आवश्यक छ। त्यसकारणले यो प्रेम विवाहको लागि महत्त्वपूर्ण आवश्यक छ होइन। इरोस प्रेम, यस प्रेमलाई अगाडि बढाउनु पर्छ। अनि फिलियो प्रेम, असल विवाहमा आफ्नो श्रीमान श्रीमती एउटा असल साथीको रूपमा, सबभन्दा बेस्ट फ्रेन्ड, मेरो श्रीमान मेरो श्रीमती बेस्ट फ्रेन्ड होइन, सबभन्दा साँच्चै नै हुने सबभन्दा नजिकको साथी मेरो श्रीमती बाहेक अरू हुन सक्दैन। जतिसुकै हित र मित मिल्ने साथी भए पनि मेरो साथी, मेरो श्रीमती र मेरो श्रीमान भन्दा नजिकको साथी अर्को हुँदैन। त्यसकारण यो पनि प्रदर्शित गर्नु आवश्यक छ। याद गर्नु, साथ दिने, हरेक कुरामा साथ दिने, दुःखमा सुखमा। विवाहमा करारमा हामी यही भन्छौँ, दुःखमा सुखमा बिरामीमा सबै परिस्थितिमा म
तपाईलाई म तिमीलाई साथ दिन्छु, म तिमीलाई सहायता गर्छु, कुनै पनि परिस्थितिमा म तिमीलाई एक्लै छोड्दिन। थुप्रै कुरा हैन, हामीले यो के भन्छ रोमियो एन्ड जुलियट अनि मुना मदन जस्ता मान्छेहरूका यी प्रेम कुराहरूको कथाहरू हामीले सुनेका छौँ, त्यस बारेमा थाहा पाएका छौँ हैन। यिनीहरू त्यो खालको जोडी भएको परमेश्वर चाहनुहुन्छ। हरेक परिस्थितिमा साथ दिने, सँगै मर्ने, सँगै बाँच्ने, सँगै जिउने, यो कुरा चाहिँ एउटा साथ दिने कुराहरू। कहिलेकाहीँ श्रीमान र श्रीमतीको हेर, अहिले मैले त्यो गाडीमा लेखेको त्यो देखेँ भने मलाई अचम्म लाग्दो कुराहरू, त्यो मान्छेले त्यो के खालले भएर त्यो गाडीमा लेख्यो मलाई थाहा छैन हैन। घरमा बस्यो, पैसाको चाप, विदेश गयो, श्रीमती टाँप गरेर लेखेको कुराहरू। शैतानले जहिले पनि यी कुराहरूलाई के भन्छ यी कुराहरूलाई उत्साह दिने, प्रोत्साहन गर्ने काम गर्छ। त्यसकारणले हामीले विवाह गरेको खालि एउटा रोमान्टिक लागि मात्रै होइन। मतलब कतिपय मान्छेहरूले कस्तो भन्दाखेरि अघिको हेऱ्यो नि रोमान्टिक कुराहरूलाई भन्दा एउटा अझ यसलाई स्पष्ट रूपमा भन्दाखेरि भनौँ न, यौन सम्बन्धको लागि मात्रै सोच्ने मानिसहरू छन्। त्यो मात्रै रोमान्टिक होइन। रोमान्टिकको अर्थ यौन सम्बन्ध मात्रै होइन, अरू सबै कुराहरू हो। रमाउनु हो, रोमान्टिक लाइफलाई जिउनु हो, त्यो प्रदर्शित गर्नुपर्ने आवश्यकता छ भने अर्को कुरा साथ दिने फिलियो प्रेम पनि त्यहाँ आवश्यक छ। हरेक परिस्थितिमा, हरेक अवस्थामा, हरेक कुराहरूमा यो प्रेम, फिलियो प्रेमलाई हामीले विचार गर्नु आवश्यक छ। त्यसकारण विवाहमा चाहिँ हरेक परिस्थितिमा साथ दिने, यसले गर्दा चाहिँ विवाहलाई चाहिँ समृद्धि बनाउनतिर अगाडि बढाउँछ। अनि अधिकांश नेपालमा विवाह डिभोर्स भएको मैले देख्दैछु, यो साथ दिने कुराको कमी कमजोरीले गर्दा। नेपालमा चाहिँ रोमान्टिक कुराले भन्दा पनि साथ दिने कुरा मतलब अब आज बिहा गरेको के नहोला भनेर है, बिहा गरेको त बिहा गरेर केही पनि रहेछ, उसले भनेर चाहिँ बढी कुरा भनेर चाहिँ उहाँ त केही पनि रहेछ, यस्तोसित नै बस्छन् भनेर अर्कोतिर होइन। त्यो त हरेक परिस्थितिमा याद गर्नुहोस्। तपाईँले र हामीले यो हाम्रो समाजका परिस्थिति र अवस्थालाई हेर्ने हो भनेदेखि धेरै मानिसहरूले चाहिँ यदि विवाहमा श्रीमान र श्रीमती एक भएर अगाडि जान्छन् भने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। अनि रुपियाँ पैसा कमाउनु मात्रै शान्ति होइन, रुपियाँ पैसा भएर मात्रै आनन्द दिँदैन, तर हामीलाई अरू धेरै कुराले चाहिँ यसले हामीलाई सहायता गर्छ। त्यसकारणले यो साथ दिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा, सबै सँगै मिलेर होइन। अब जस्तै नेपालमा चाहिँ के भन्छ भनेदेखि श्रीमानको लुगा श्रीमतीले धोइदियो भने, श्रीमानले श्रीमतीको लुगा धोइदियो भने त्यो जोइटिङ्ग्रे हुन्छ होइन, त्यो मान्छे एकदमै तल्लो स्तरमा ग्रेस होइन। मैले तपाईँलाई भने नि अस्ति भनौँ न, मेरो एक्सिडेन्ट हुँदाखेरि चाहिँ तपाईँको 6 महिना चाहिँ भनौँ न म ओछ्यानमा सुत्दाखेरि चाहिँ म उठ्न नसक्ने अवस्थामा चाहिँ मेरो श्रीमती, मेरो साथ दिने मान्छे चाहिँ साँच्चै भनौँ भने मलाई एकछिन पनि छोडिन। मलाई मात्रै होइन, तपाईँको लागि पास्टर कार्ललाई, सुजनलाई, जहिले पनि अरू पास्टरले, बल्टिमोरको पास्टरले एन्जल भन्नुहुन्थ्यो, मान्छे होइन सुजन, स्वर्गदूत भन्नुहुन्थ्यो। कारण किन थाहा छ? 7 वर्ष, 7 दिन होइन, 7 वर्ष उहाँले चाहिँ उहाँको सेवा गरिरहनु भएको थियो। त्यसो भएको भएर हो, यसरी चाहिँ यो हरेक किसिमले हरेक परिस्थितिमा साथ दिनको लागि चाहिँ यो विवाह आवश्यक छ। त्यसकारण फिलियो प्रेम महत्त्वपूर्ण छ, साथ दिने प्रेम महत्त्वपूर्ण प्रेम हो। त्यसले गर्दा यो प्रेमलाई जहिले पनि हामीले विवाहमा चाहिँ अगाडि लिएर जानु आवश्यक छ, अगाडि जानु आवश्यक छ। अर्को कुरा अगापे प्रेम, यो 3वटा प्रेम भने अगापे प्रेम। अगापे प्रेम चाहिँ आफैलाई दिने प्रेम, बलिदानात्मक प्रेम। कहिलेकाहीँ भन्नु श्रीमतीले के भने, श्रीमान है होइन, के हो त मेरो श्रीमती, मेरो डार्लिङ होइन। एकजना मान्छेले के भन्यो भने पास्टर कार्लले त्यहाँ भनेको कुरा, त्यो एउटा साथी आएर होइन, अनि उसको घरमा होइन, अनि उसले साथीले चाहिँ
अब श्रीमतीलाई कहिले हनी, कहिले प्रिय, कहिले मायालु, कहिले डियर, कहिले डार्लिङ होइन यी किसिमका शब्दहरू प्रयोग गरिरह्यो अरे। अनिखेरि होइन तिमीले त अनि पछि श्रीमती गइसकेपछि होइन श्रीमान साथीलाई सोध्यो होइन तिमीले त यस्तो शब्द मात्रै तिमीले कहिलेौ प्रयोग गर्यो तिमी साथी त सधैँ यस्तै शब्दले बोलाउँछ तिम्रो साथी होइन। अनि साँच्ची हो भने मैले उनको नामै बिर्सिन्छु त्यो पनि किसिमको कुरा होइन होइन। हनीमुनको पनि एउटा छ नि होइन के अरे एनिभर्सरीको कुरा पनि एउटा छ नि यसमा होइन। पास्टरकारले भन्नुभयो के अरे भने तिमी अनि के अरे यो चाहिँ बिदामा आएर क्या अफिसमा मलाई चाहिँ 25 वर्षको एनिभर्सरी छ अनि बिदा दिनु भनेर भने ओहो यस्तो राम्रो कुरा हो तिमीले 25 वर्षसम्म है तिम्रो श्रीमतीको 25औं एनिभर्सरी मनाउनलाई राम्रो भएछ भन्दा अनि किन तिमीलाई यति लामो समयको बिदा चाहिने नि भन्दा त तिमी 25 वर्षको चाहिँ कहीँ गएर मनाउनु होइन 15 वर्ष अगाडि मैले मेरो श्रीमतीलाई हवाईमा लगेर अर्कै टापुमा लगेर छोडेर गएको थिएँ अनि म लिन जान्छु भनेर क्या त्यो पनि भएन कुरो भन्नु भएन त कुरा भन्न खोजेको कुरा नि त्यस्तो हुन्छ। झन् उसले बोसले के सम्झने ओहो कति राम्रो तिम्रो सँगै रहेर यत्रो गरेछौ भने त 15 वर्ष अगाडि चाहिँ म हवाईमा छोडेर श्रीमतीलाई लिन जान्छु अरे होइन। त्यस कारणले हाम्रो विवाहमा त्यस्तो खालको होइन अगापे प्रेमको आवश्यकता छ। मतलब अगापे प्रेमको आवश्यकता छ। आफैलाई दिने प्रेम, क्षमा गर्ने प्रेम 7 गुना अस्ति हामीले अस्तिको क्लासमा हेऱ्यौँ 7 गुना 70 पटक क्षमा गर्ने एक श्रीमानले मात्र होइन श्रीमतीले मात्र होइन दुवैले एकले अर्कालाई 7 गुना 70 पटक क्षमा गर्ने अगापे प्रेम आवश्यक छ। तपाईँले मैले जहिले पनि भन्छु नि यदि तपाईँले कसैको खराबी हेऱ्यो भने खराबी देख्न सकिन्छ तर क्षमा गर्ने हृदय भयो भने हामी क्षमा गर्न सक्छौँ। मिस्टेक भयो भने के फरक पर्छ भन्नुहोस् त। ल मेरो श्रीमतीले मिस्टेकै गरेको छ 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि 8 चोटि 7 × 70 चोटि मिस्टेक गर्छ कि अब क्षमा नगर्ने होइन क्षमा गर्ने। 1 चोटिको मिस्टेक मात्र होइन प्रिय 7 गुना 70 पटकको मिस्टेकलाई क्षमा गर्ने मानिसहरू परमेश्वर चाहनुहुन्छ। श्रीमतीलाई मात्र श्रीमानलाई पनि तपाईँले डाक्टर स्टेफनले लेख्नुभएको एउटा किताबमा एउटा इलिस्ट्रेसन छ फर्गिभ फर्गेट गन फर योर भन्ने होइन फर्गिभ क्षमा देऊ बिर्स सधैँको लागि यो भन्ने पुस्तकमा एउटा के लेख्नु भएको थियो भने यो महत्त्वपूर्ण कुरा भएर म तपाईँलाई भन्दैछु। अनि एउटा असिस्टेन्ट पास्टरले चाहिँ अर्को केटीसँग उसको लभ एफेयर भएछ र त्यो प्रेग्नेन्ट भएछ त्यसपछिबाट चाहिँ त्यो कुरा चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीलाई बताइसकेपछि श्रीमती कस्तो भयो होला त्यो कुरा फेरि श्रीमान श्रीमतीको सम्बन्ध पनि एकदमै राम्रो भएको चाहिँ अनि उसले चाहिँ भनेछ मलाई माफ गर मैले गल्ती गरेँ। सुन्नुहोस् है त्यस्तो ठुलो गल्ती गर्दा नि उसले के भन्छ मलाई माफ गर मैले गल्ती गरेँ। त्यसपछि उनको श्रीमती बडो बुद्धिमान एकछिन त रिसाइन् बुद्धिमानले प्रार्थना गरेँ अनि साँच्चै नै उसलाई हामीले विचार गर्नुपर्छ। त्यसपछि त्यो केटीलाई भेट्न गए उनीहरू अनि उसलाई भेटेर भने तिम्रो इच्छा के छ? म तिम्रो श्रीमानसँग बिहा गर्नु त होइन तर पनि मेरो इच्छा चाहिँ यस्तो भयो भनेपछि अब कहिले पनि क्रिस्चियन जोडीले त्यसलाई अबोर्सन गर्नेतिर सल्लाह दिन मिल्दैन। अनि उनीहरूले के भने तिमीले यो बच्चा जन्माऊ र त्यो बच्चा जन्मेकै दिन हामी त्यो बच्चालाई हामीसँग ल्याएर हुर्काउँछौँ र तिमी चाहिँ आफ्नो ठाउँमा जाऊ नभन्दै उनीहरूले त्यो बसुन्जेल उसलाई हुर्कायो उसलाई सबै हेल्प गरे सहायता गरे अनि बच्चा जन्माए अनि उनीहरूले आफ्नो बच्चा लिए र त्यसपछि तिनी चाहिँ आफ्नै ठाउँतिर गइन् होइन उनी कता गइन् उनले कतातिर गइन् अनि त्यसपछि चाहिँ उनीहरूले त्यो बच्चालाई हुर्काए ठुलो बनाएर उनीहरूको सम्बन्ध जति राम्रो सम्बन्ध कसैको नि भएन। मतलब मैले भने सानो एउटा मिस्टेकले भनौँ हामीले त्यसलाई ठुलो मिस्टेक भनौँला तर एउटा मिस्टेकले हाम्रो जीवन नै विवाह नै खत्तम हुनेतिर जान्छ यदि बुद्धिमत्तापूर्ण तरिकाले हामीले यसलाई गऱ्यौँ भने प्रेम त्यहाँ भएन भने अगापे प्रेम अनुसार गएन भने यसले चाहिँ समस्या उत्पन्न हुन्छ। त्यसो भएको भएर श्रीमान श्रीमती दुवैले अगापे प्रेमलाई स्वीकार गर्नु अगापे प्रेमलाई लिएर हिँड्नु महत्त्वपूर्ण बलिदानको प्रेमलाई गर्नु। यदि पति पत्नीले विवाहमा बलिदान प्रेम गरे भने विवाह असल हुन्छ। विवाहमा चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान सक्छौँ। विवाहलाई चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार समृद्धितिर अगाडि बढाउन चाहन्छौँ। त्यसो भएको भएर यो विवाहलाई यो तीनवटै प्रेम मैले तपाईँलाई बताएँ यो महत्त्वपूर्ण प्रेम हो
एउटा प्रेम, रोमान्टिक प्रेम नितान्त आवश्यक छ। एउटा वैवाहिक जोडीले यो प्रेमलाई सधैँभरि लिएर हिँड्नु आवश्यक छ। सधैँभरि यो रोमान्टिक तरिकाले रहनु आवश्यक छ भने अर्को साथ दिने प्रेम महत्त्वपूर्ण प्रेम हो प्रियहरू। यदि हामीले हरेक परिस्थितिमा साथ दिन सकेनौँ भने हामीले सुखमा पनि साथ दिन सक्दैनौँ। मैले एउटा भनेको छु नि, एउटा भनेको छु 1 रुपियाँको दशांश कति हुन्छ थाहा छ? 10 पैसा हुन्छ। 10 पैसा दशांश दिन नसक्ने नि 1 लाखको 10,000 हुन्छ दशांश दिन सक्दैन। 1 लाखको दशांश हिसाब गरेर 10,000 हुन्छ। 10,000 के आउँछ हो भन्न थाल्छ। त्यस कारणले हो यस्ता बानीहरू मैले तपाईँलाई भन्नु खोजेको इक्जाम्पल मात्रै हो। हामीले भन्नु खोजेको यी किसिमका कुराहरू चाहिँ हामीले विवाहमा प्रस्तुत गर्नु आवश्यक छ। विवाहमा चाहिँ यसै किसिमले कुराले चाहिँ हामी अगाडि जानुहुन्छ। त्यसकारणले ख्रिस्टको अगापे प्रेम जब हामी सम्झन्छौँ, हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो, हाम्रो पापको ज्यालातिर हामीलाई छुटकारा गर्नुभयो र हामीलाई उहाँले आफूमा समर्पित बनाउनु भयो। त्यसकारण त्यो प्रेम हामीलाई गर्नुभएको कारणले गर्दा हाम्रो विवाहमा अगापे प्रेमले हामी मात्र होइन कि मैले भने तीनवटै प्रेमले चाहिँ हामीले यसलाई प्रेम गरेर रोमान्टिक प्रेमले, साथ दिने प्रेमले, अगापे प्रेमले प्रेम गरेर चाहिँ हामीले हाम्रो विवाहलाई चाहिँ समृद्धि बनाउन सक्छौँ। त्यसकारणले विवाहमा प्रेम अति महत्त्वपूर्ण कुरा छ। आज संसारमा भएका ठुला ठुला के भन्छ यो सिनेमाहरू पनि यही प्रेममा आधारित छ। तर क्रिस्चियन प्रेम चाहिँ अझै बढी महत्त्वपूर्ण प्रेम हो। त्यसकारणले आफ्नो विवाहमा आफ्नो श्रीमतीलाई, आफ्नो विवाहमा आफ्नो श्रीमानलाई यो ईश्वरीय प्रेमले प्रेम गर्दै यो विवाहलाई चाहिँ अनन्तसम्म लगेको परमेश्वर चाहनुहुन्छ। डिभोर्स नसोचौँ, डिभोर्सलाई ध्यान नदिउँ र विवाहलाई समृद्ध बनाऊ, विवाहलाई धनी बनाऊ, विवाहलाई असल बनाऊ, विवाहलाई ईश्वरीय बनाऊ, विवाहलाई परमेश्वरको महिमा गर्ने एउटा परमेश्वरले दिनुभएको एउटा वरदानलाई ठिक प्रकारले प्रयोग गरेर परमेश्वरको महिमा गर्ने कुरातिर अगाडि छौँ। आमेन। प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। आजको क्लास, यो समय, सबै कुराको लागि धन्यवाद। तपाईँले दिनुभएको सबै कुरा तपाईँको हातमा राख्छौँ। लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। यो क्लासमा दिनुभएको आशिषको लागि धन्यवाद चाहँदै सबै कुरा तपाईँको हातमा राख्छौँ। आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन।